नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दाहा। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको छलफल निष्कर्षविहीन, ओलीले विगतकै अडानलाई दोहोर्याए। एमसिसीलाई प्रतिनिधि सभाको बैठकमा कार्यसूचीमा राखिएपछि हिजो पनि देशव्यापी रूपमा विरोध प्रदर्शन, धरानमा पनि प्रदर्शन। प्रदेश एक सरकारद्वारा हिउँदे अधिवेशनको नियमित बैठकमा आवश्यक कानून निर्माणको प्रक्रिया सुरु, प्रदेश सञ्चार माध्यमलाई व्यवस्थापन गर्न बनेको विधेयक ल्याउने तयारी। उदयपुरको त्रियुगा नगरपालिका छका वडाध्यक्षले चलाएको मोटरसाइकलबाट एकको मृत्यु, मृत्यु हुनेमा त्रियुगा पाँचका 50 वर्षीय रामचन्द्र चौधरी। मोरङ प्रहरीद्वारा लागु औषध सहित दुईजनालाई नियन्त्रणमा, पक्राउ पर्नेमा विराटनगरका मनोहर वस्ती र सुनसरी देवानगंजका जयकृष्ण मेहता। धादिङमा रहेको भैरवी मन्दिर क्षेत्रलाई सौन्दर्यकरण गरिँदै मनमा इच्छाको कुरा पुग्ने विश्वास। र मोरङको जहदा गाउँपालिका साथमा पानीको खाल्डोमा डुबेर 2.5 वर्षका रबिन हस्दाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्रीले संसदबाट एमसिसी अनुमोदन गर्नका लागि प्रस्ताव गरे तापनि ओलीले संसद अवरोध गर्नुपर्नाको कारण समाधान नभएसम्म अरू विषयमा सोच्न नसकिने भन्दै अडान दोहोर्याउनु भएको बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा ओलीसहित एमाले नेताहरू, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमाङ सहभागी थिए। बैठकमा काङ्ग्रेसका तर्फबाट उपसभापति पूर्ण बहादुर खड्का र महामन्त्री गगन थापा सहभागी थिए। यद्यपि संसदको गतिरोध अन्त्य गर्न र संसदलाई प्रभावकारी र व्यवस्थित बनाउन वार्ता जारी राखिने भएको छ। एमसिसीलाई प्रतिनिधि सभाको बैठकमा कार्यसूचीमा राखिएपछि हिजो पनि देशव्यापी रूपमा विरोध प्रदर्शन भएको छ। यस क्रममा काठमाडौँको बानेश्वर क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। एमसिसी विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। बिहिबारको संसद बैठकको कार्यसूचीमा एमसिसीलाई पनि राखिएको थियो। संसदमा भने यसअघि नै टेबल भइसके पनि पारित गर्ने विषयमा अहिले पनि विवाद कायम रहेको छ। उक्त विषयमा देशभरि नै विरोध प्रदर्शन भइरहेका छन्। यसैबीच धरानमा पनि एमसिसी विरुद्ध प्रदर्शन गरिएको हो। नागरिक अभियन्ता र यहाँका राजनीतिक दलहरूले संयुक्त रूपमा प्रदर्शन गरेका थिए। धरान 18 बुद्धचोकबाट हर्क साम्पाङको नेतृत्वमा र्याली निकालिएको हो भने धरान 15 रात्रि बस पार्कबाट पनि एमसिसी विरुद्धमा प्रदर्शन गरिएको छ। बस पार्कबाट निकालिएको र्याली धरानको भानुचोक आई कोर्टसभामा परिणत भएको थियो। कोर्टसभालाई सम्बोधन गर्दै अधिकांश नेताले राष्ट्रियता कमजोर भएको अवस्थाको फाइदा उठाउँदै एमसिसी पारित गर्न लागेको प्रति खेद व्यक्त गर्नुभयो। अमेरिकाको यो जाल हो, एमसिसी सम्झौता अनुदान होइन, यो अमेरिकाको जाल हो, यो देशलाई, यो नेपाललाई उपनिवेश बनाउने जाल हो। त्यो भए कारणले गर्दा यसलाई कुनै पनि हालतले स्वीकार गर्नु हुँदैन भन्ने तरिकाले व्याख्या गरिरहेको छ। प्रदेश एक सरकारले हुँदे अधिवेशनको नियमित बैठकमा आवश्यक कानून निर्माणको प्रक्रिया सुरु गरेको छ। आउँदो फागुन 15 गतेबाट हिउँदे अधिवेशनको तयारी थालिए लगत्तै कानून निर्माणको प्रक्रिया थालिएको हो। प्रदेश सरकारको गतिविधिलाई प्रभावकारी बनाउन आन्तरिक मामिला तथा कानून मन्त्रालयले कानून निर्माणलाई तीव्रता दिएको जनाइएको छ। यस क्रममा प्रदेश सञ्चार माध्यमलाई व्यवस्थापन गर्न बनेको विधेयक 2078 ल्याउन लागि छ। यस विधेयकमाथि मन्त्रालयमा प्रारम्भिक छलफल भइसकेको छ। यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय र उक्त मन्त्रालयले प्रदेशका पत्रकार तथा बुद्धिजीवीसँग विधेयकका विषयमा छलफल गरेको थियो। नेपालको संविधानले प्रत्याभूत गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता र सञ्चार एवं सूचनाको हक संरक्षणका लागि विधेयक दर्ता गर्न लागि हो। मन्त्रालयका कानून उपसचिव गणेश नायकले बागमती प्रदेश सरकारको सञ्चार विधेयकका आधारमा प्रदेश एकले उक्त विधेयक दर्ता गर्ने तयारी रहेको बताउनुभयो।
उदयपुरको त्रियुगा नगरपालिकामा वडाध्यक्षले चलाएको मोटरसाइकलले ठक्कर दिँदा एक स्थानीयको मृत्यु भएको छ। त्रियुगा नगरपालिका छका वडाध्यक्ष निर्मल कुमार चौधरीले चलाएको मोटरसाइकलको ठक्करबाट त्रियुगा नगरपालिका पाँचका 50 वर्षीय रामचन्द्र चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डिएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। सरकारी नम्बर प्लेटको 101B 897 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। वडाध्यक्ष चौधरी पनि घाइते बनेका छन्। उनको धरानीस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। यस्तै झापाको अर्जुनधारा नगरपालिका 9 को भित्री सडकमा मोटरसाइकलको ठक्करबाट पैदल यात्री सोही ठाउँका 78 वर्षीय शिवमाया दाहालको मृत्यु भएको छ। प्रदेश 101012-59 नम्बरको मोटरसाइकलले बाटो काट्दै गर्दा ठक्कर दिए गम्भीर घाइते बनाएको थियो। घाइते दाहाललाई तत्काल उपचारका लागि अस्पताल लगिएको भए पनि उनको उपचारको क्रममा निधन भएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ प्रहरीले लागु औषध सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। मोरङको जहदा गाउँपालिका 4 रङ्गेली सडक खण्डबाट विराटनगर महानगरपालिका 5 का 35 वर्षीय मनोहर वस्ती र सुनसरी देवानगंज गाउँपालिका 1 का 23 वर्षीय जयकृष्ण मेहतालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट लागु औषध बरामद गरेको जनाएको छ। उनीहरू सवार G1P9705 र प्रदेश 101247P1316 नम्बरको मोटरसाइकल पनि बरामद गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले 390 थान नाइट्राभेट, 121 थान स्पास्मोप्रोक्सिवन, 38 बोतल कोडिन फोस्फेड, 30 बोतल डाइलेक्स डिस बरामद गरेको हो। त्यस्तै लागु औषधसहित विराटनगर महानगरपालिका 12 बाट 6 नम्बर वडावासी 26 वर्षीय कुणाल सिंहलाई 31 ग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। उनीहरूलाई फागुन 10 गते नियन्त्रणमा लिएको थियो। धरानसुर स्थित पञ्चायत आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई बिहिबार स्वास्थ्य सामग्री वितरण गरिएको छ। धरान 15 निवासी हाल बेलायतमा रहेका सरस्वती लिम्बू र सरस्वतीकी छोरी एलिना इमिहाङ मादेनले विद्यार्थीहरूलाई मास्क र सेनिटाइजर वितरण गरेका हुन्। उनीहरूले बेलायतबाट पठाएको रकमले स्वास्थ्य सामग्री वितरण गरिएको थियो। सुस्मिता संयोग इमिहाङ लिम्बूले करिब 10,000 रुपियाँ बराबरको 40 बन्डल मास्क र 30 थान सेनिटाइजर विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद भट्टराईलाई हस्तान्तरण गर्नुभयो। सञ्चारकर्मी जीवन विष्टले धरान जस्तो सहरमा यस्तो सुविधाविहीन विद्यालय हुनु आश्चर्यजनक भएको बताउनुभयो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने गरी धादिङमा रहेको भैरवी मन्दिर क्षेत्रलाई सौन्दर्यकरण गर्ने काम भइरहेको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा रहेको भैरवी मन्दिरको सौन्दर्यकरणको काम हुँदै आएको हो। राम शाहको पालामा भैरवी मन्दिरको निर्माण भएको तथा पृथ्वीनारायण शाह नुवाकोट आक्रमण गर्न जाँदा कोट स्थापना गरी बास बसेको र पछि गुठी प्रदान गरेको किम्बदन्ती रहेको छ। भैरवी मन्दिरमा पूजा अर्चना गरी सोचेका कुराहरू पुरा हुने विश्वासले टाढा टाढादेखि पनि मानिसहरू पूजा गर्न आउने गरेको भैरवी मन्दिर संरक्षण तथा पर्यटन विकास समितिका सचिव कृष्ण बहादुर श्रेष्ठ बताउनुहुन्छ। जिल्लाको प्रख्यात मन्दिर भएर पनि प्रचार प्रसारको कमीले चाहिँ अत्यन्तै पछि परिरहेको थियो र हामीले 2070 सालमा यो मन्दिरलाई अब 2032-33-32 यहाँ सदरमुकाम धादिङ बेसी सरिसकेपछि यो मन्दिर झनै पछि परिरह्यो र हामीले 70 सालमा यो मन्दिरलाई अब अगाडि लैजानुपर्छ र यहाँको पर्यटन पूर्वाधारको लागि चाहिँ हामीले अगाडि बढाउनुपर्छ, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्नुपर्छ भनेर हामीले एउटा भैरवी मन्दिर संरक्षण तथा पर्यटन विकास समिति भनेर एउटा गैर सरकारी संस्थाको रूपमा हामीले एउटा स्थापना गर्यौँ। भैरवी मन्दिरमा भाकल गरी रोग व्याधि हट्ने लगायतका विश्वासले आफूहरू पूजा अर्चनाका लागि आउने गरेको रविना श्रेष्ठ बताउँछिन्। यो भैरवी मन्दिर चाहिँ एकदमै आस्थावान मन्दिर हो। यसमा चाहिँ हामीलाई चाहिँ सानो बच्चा बेलादेखि नै होइन केही भयो भने चाहिँ यहाँ भाकल गरिन्छ कि भैरवी मन्दिरमा। यसो भाकल गऱ्यो भने चाहिँ रोग व्याधिहरू पनि सबै हट्छ होइन, बच्चाहरू बिरामी भयो भने पनि
अनि अब मेरो छोरीको निको रोग निको होस् भनेर होइन भाकल गरिन्छ कि अनि त्यस्तो भइ पनि राखेको छ होइन हामीलाई चाहिँ एकदमै आस्था छ यो मन्दिरप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सके यो क्षेत्रको विकासमा समेत सहयोग पुर्याउन सकिनेतर्फ मध्यनजर गर्दै सौन्दर्यीकरणका कामहरू भइरहेको स्थानीय नरकुमार थापा बताउँछन् त्यसका लागि विभिन्न काम हुँदै आएको समेत थापा सुनाउँछन् यो भैरवी मन्दिर निर्माणाधीन भइरहेको छ यसले चाहिँ आन्तरिक पर्यटकको लागि चाहिँ टेवा दिँदै र यहाँको विकासको उन्नतिको लागि चाहिँ अलिकति छालाङ मार्छ भन्ने चाहिँ हामीले चाहिँ विश्वासको साथ केही वर्ष अगाडिदेखि चाहिँ हामीले चाहिँ यो पिकनिक स्पोट त्यसपछि अहिले रिसोर्टहरू बन्दैछन् र यो निर्माणाधीन मन्दिरले पूर्णता पाइसकेपछि आन्तरिक पर्यटकहरू अझै बढ्ने भन्ने चाहिँ अपेक्षा गरेका छौँ र त्यो भएको कारणले गर्दाखेरि हामीलाई आशा छ अझै पनि आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकहरूलाई आकर्षित गर्दै एउटा चाहिँ आर्थिक स्तरलाई चाहिँ उन्नत हिसाबले माथि लान सकिन्छ भन्ने उद्देश्यको साथ यो निर्माणाधीन भएको भैरवी मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि 2070 सालमा भैरवी मन्दिर संरक्षण तथा पर्यटन विकास समिति गैर सरकारी संस्थाका रूपमा स्थापना गरी 2074 सालमा पुराण लगाएर पर्यटन पूर्वाधार विकासका काम भइरहेको सचिव श्रेष्ठले जानकारी दिनुभयो मोरङको जहदा गाउँपालिका साथमा पानीको खाल्डोमा डुबेर नाबालकको मृत्यु भएको छ स्थानीय महेश हस्ताको 30 महिनाको छोरा रविन हस्ताको पानीको खाल्डोमा डुबेर बुधबार मृत्यु भएको हो आफ्नै घर अगाडि धाराको पानी जमेको खाल्डोमा डुबेर बेहोस बनेपछि तत्कालै उपचारका लागि कोशी अस्पताल विराटनगरमा लगे पनि निधन भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ रोटरी क्लब अफ धरान गोपालले 117 स्थापना दिवसको अवसरमा धरानको भानुचोकमा दीप प्रज्वलन गरेको छ दीप प्रज्वलन गर्दै स्थापना दिवस मनाइएको अध्यक्ष तुलसी प्रसाद वस्तीले जानकारी दिनुभयो उहाँले विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको बताउनुभयो कार्यक्रममा धरानका प्रमुख तिलक राईले क्लबलाई अझ समाज सेवामा लाग्नका लागि शुभकामना दिनुभयो कार्यक्रममा इन्ट्याक क्लब अफ शारदा बालिका इन्ट्याक क्लब अफ विष्णु र इन्ट्याक क्लब अफ टिपिएसका पदाधिकारीहरू पनि उपस्थित रहेका थिए अब खेल खबर स्वास्थ्यका लागि दौड राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ दुई युवाले आउँदो फागुन 30 गते एकसाथ काठमाडौँदेखि धनकुटा र दमकसम्म म्याराथन गर्ने भएका छन् काठमाडौँदेखि धनकुटासम्म देवेन्द्र खेवा लिम्बू र दमकसम्म धावक मेघराज राईले म्याराथन गर्न लागेका हुन् एकल म्याराथनमा उनीहरूले झन्डै 480 बढी लामो दौडिने भएका छन् हिजो धरानमा संयुक्त पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको छ काठमाडौँको दशरथ रङ्गशालाबाट काठमाडौँ के अरे धनकुटाको खेल मैदानसम्म चाहिँ उहाँले रन गर्दै हुनुहुन्छ र सँगै काठमाडौँदेखि दमकसम्म लगभग 480 मेघराज राई जो दमक 8 निवासी हुनुहुन्छ यो कुरालाई चाहिँ उहाँको यो औरात र खटिरहन र त्यत्रो लामो यात्रा त्यत्रो लामो म्याराथन जो गर्दै हुनुहुन्छ यो कुरालाई चाहिँ एउटा नेपाली समाज नागरिक जनताको मनसम्म पुर्याउन एउटा समाचार सम्प्रेषण गर्नको लागि चाहिँ यो संयुक्त पत्रकार सम्मेलन उहाँले आयोजना गरिराख्नु भएको स्वास्थ्यका लागि नै दौडिन लागेको देवेन्द्र खेवा लिम्बूले जानकारी दिनुभयो पहिलो पटक यसरी काठमाडौँबाट पूर्वसम्म दौडिन लागि हो यसमा सबैको साथ सहयोग आवश्यक रहेको जनाइएको छ कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको छलफल निष्कर्षविहीन ओलीले विगतकै अडानलाई दोहोर्याए एमसिसीलाई प्रतिनिधि सभाको बैठकमा कार्यसूचीमा राखिएपछि हिजो पनि देशव्यापी रूपमा विरोध प्रदर्शन धरानमा पनि प्रदर्शन प्रदेश एक सरकारद्वारा हिउँदे अधिवेशनको नियमित बैठकमा आवश्यक कानून निर्माणको प्रक्रिया सुरु प्रदेश सञ्चार माध्यमलाई व्यवस्थापन गर्न बनेको विधेयक ल्याउने तयारी उदयपुरको त्रियुगा नगरपालिका 6 वडाध्यक्षले चलाएको मोटरसाइकलबाट एकको मृत्यु
मृत्यु हुनेमा त्रियुगा पाँच का 50 वर्षीय रामचन्द्र चौधरी। मोरङ प्रहरीद्वारा लागु औषध सहित दुईजनालाई नियन्त्रणमा, पक्राउ पर्नेमा विराटनगरका मनोहर वस्ती र सुनसरी देवानगंजका जयकृष्ण मेहता। धादिङमा रहेको भैरवी मन्दिर क्षेत्रलाई सौन्दर्यकरण गरिँदै मनमा इच्छाको कुरा पुग्ने विश्वास। र मोरङको जहदा गाउँपालिका साथमा पानीको खाल्डोमा डुबेर 2.5 वर्षका रबिन हस्दाको मृत्यु। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।